हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले मेकानिक्स अफ स्ट्रक्चर युनिट 2 को लास्ट लेक्चर हेर्दैछौँ र आजको हाम्रो टपिक रहेको छ क्लासिफिकेसन अफ स्ट्रक्चरल सिस्टम्स, statically determinate and indeterminate structures, influence of reactions on stability and determinacy of structure। त्यस पछाडि हामीले 2.5 पनि यही भिडियोमा सक्नेछौँ। सो ढिलो नगरिकन हामीले हाम्रो कन्टेन्ट स्टार्ट गरौँ अब। सो हामीसँग दुईटा टर्म छ यहाँ, स्ट्याटिकली डिटर्मिनेट स्ट्रक्चर एन्ड स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर। स्ट्याटिकली डिटर्मिनेट structures. The structure is statically determinate if all the external unknowns, forces, moment, and reactions developed in the members can be solved or determined by using three equations of equilibrium and equation of condition। बेसिकली यसले के भन्न खोजेको छ भने कुनै पनि स्ट्रक्चरलाई हामीले स्ट्याटिकली डिटर्मिनेट कति बेला भन्छौँ, जति बेला त्यो स्ट्रक्चरमा डेभलप भएका अननोन फोर्सेसहरू अथवा अननोन मोमेन्टहरू अथवा अननोन रियाक्सन्सहरू हामीले तीनवटा इक्विलिब्रियम इक्वेसन युज गरेर र इक्वेसन अफ कन्डिसन युज गरेर ती अननोनहरू डिटर्माइन गर्न सक्छौँ भने त्यो स्ट्रक्चरलाई हामीले के भन्छौँ, स्ट्याटिकली डिटर्मिनेट स्ट्रक्चर। यदि ती अननोनहरू यो तीनटा इक्विलिब्रियम इक्वेसन र इक्वेसन अफ कन्डिसन युज गरेर डिटर्माइन गर्न सकिएन भने त्यस्तो स्ट्रक्चरलाई हामीले स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौँ। द स्ट्रक्चर इज सेड टु बी स्ट्याटिकली इन्डिटर्मिनेट if all the unknowns developed in the members cannot be determined by using three equations of equilibrium and equation of condition। सो यो दुईटै स्ट्रक्चर चाहिँ 2D को कुरा हुँदैछ, यहाँ 3D को कुरा हुँदै छैन। इक्जाम्पलमा हेर्ने हो भने नम्बर 1 को स्ट्रक्चर हेरौँ। दुईटैतिर के छ, फिक्स सपोर्ट दिएको छ र फिक्स सपोर्टमा हामीलाई थाहा छ तीनवटा रियाक्सन डेभलप हुन्छ। एउटा भर्टिकल रियाक्सन, हरिजन्टल रियाक्सन र एउटा मोमेन्ट। त्यसरी नै यतातिर पनि एउटा भर्टिकल, एउटा हरिजन्टल र एउटा मोमेन्ट। सो तीनटा यता, जम्मा 6 वटा रियाक्सन भयो र हामीसँग जम्मा इक्विलिब्रियम इक्वेसन तीनटा मात्रै छ र यो स्ट्रक्चरको लागि इक्वेसन अफ कन्डिसन आउँदैन। त्यो हामीले कति बेला युज गर्छौँ, जति बेला हामीसँग हिन्ज जस्तो केही कन्डिसन दिएको छ भने त्यति बेला मात्रै इक्वेसन अफ कन्डिसन हुन्छ र यो केसमा हामीसँग तीनवटा इक्विलिब्रियम इक्वेसन मात्रै छ। र एउटा कुरा हामीले म्याथमा के पढ्दै आएका छौँ भने जतिवटा अननोन त्यतिवटा इक्वेसन चाहिन्छ त्यसलाई सल्भ गर्न। जस्तै x + 4 = 7 छ भने त्यो एउटा अननोन छ, हामीले एउटै इक्वेसनबाट सल्भ गर्न सक्छौँ। तर x + y = 5 दिएको छ भने x पनि अननोन, y पनि अननोन, त्यो एउटै इक्वेसनबाट सल्भ हुनै सक्दैन। त्यसको लागि हामीलाई कमसेकम दुईटा इक्वेसन चाहियो। सो जतिवटा अननोन त्यतिवटा इक्वेसन हामीलाई चाहिन्छ सल्भ गर्नलाई। अब यहाँ हेरौँ नम्बर 1 मा तीनवटा अननोन यहाँ छ, तीनवटा अननोन यहाँ छ, जम्मा 6 वटा अननोन र हामीसँग इक्विलिब्रियम इक्वेसन जम्मा तीनवटा। सो सल्भ गर्न सकिन्छ त, डिटर्माइन गर्न सकिन्छ, कम्प्लिटली डिटर्माइन गर्न सकिँदैन। सो यो कस्तो खाले स्ट्रक्चर भयो, इन्डिटर्मिनेट स्ट्रक्चर भयो। सिमिलरली अब यदि हामीले यसमा हेर्छौँ भने सेकेन्ड नम्बरको स्ट्रक्चरमा हेर्छौँ भने यतातिर हिन्ज छ र सिम्पली सपोर्ट छ। अब यो हिन्जमा दुईटा रियाक्सन क्रिएट हुन्छ, एउटा भर्टिकल रियाक्सन, अर्को हरिजन्टल रियाक्सन। दुईटा यतातिर भयो र यतातिर एउटा भर्टिकल छ। सो जम्मा तीनवटा रियाक्सन भयो र हामीसँग इक्विलिब्रियम इक्वेसन पनि जम्मा तीनवटा छन्। सो यसो यो स्ट्रक्चरको लागि चाहिँ ती तीनवटा अननोन चाहिँ हामीले तीनवटा इक्विलिब्रियम इक्वेसन युज गरेर डिटर्माइन गर्न सक्छौँ। त्यही भएर यो स्ट्रक्चरलाई डिटर्मिनेट स्ट्रक्चर भनिएको हो। अब नेक्स्ट टपिक छ इन्फ्लुएन्स अफ रियाक्सन्स अन स्टेबिलिटी एन्ड डिटर्मिनेसी अफ स्ट्रक्चर्स। कुनै पनि स्ट्रक्चरको इन्डिटर्मिनेसीमा अथवा डिटर्मिनेसीमा त्यसको रियाक्सनहरूले धेरै ठुलो रोल खेल्छ, रोल प्ले गर्छ। अब कसरी रोल प्ले गर्छ भन्ने डिटेल कुरा चाहिँ हामीले नेक्स्ट च्याप्टरमा पढ्नेछौँ। यो च्याप्टरमा खालि हामीले यसको फर्मुला मात्रै हेरेर चित्त बुझाउनु पर्यो, बिकज यो च्याप्टर त्यस्तो धेरै इम्पोर्टेन्ट पनि छैन, हामीले यो च्याप्टरमा चाहिँ डिटेलमा जानु पनि छैन। सो एउटा कुरा खालि हामीले के बुझ्नु पर्यो भने
स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर र स्ट्याटिकली डिटर्मिनेट स्ट्रक्चर, यो कुरा त हामीले बुझ्यौँ है। अब डिटर्मिनेसी जुन हुन्छ स्ट्याटिकल्ली स्ट्याटिक इन्डिटर्मिनेसी जुन हुन्छ त्यो इन्टर्नल स्ट्याटिक इन्डिटर्मिनेसी प्लस एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेसी दुइटैको सम मिलेर चाहिँ स्ट्याटिक इन्डिटर्मिनेसी भएको हो। अब एक्सटर्नल इन्डिटर्मिनेसीको कुरा गर्छौँ भने कम्प्लिटली डिपेन्ड्स अपन द रियाक्सन्स डेभलप्ड फ्रम द सपोर्ट्स। ल सपोर्टले जुन रियाक्सन दिन्छ त्यो रियाक्सनले गर्दा नै चाहे त्यो रियाक्सनमै बेस्ड हुन्छ एक्सटर्नल इन्डिटर्मिनेसी। अब कसरी त यहाँ हेरौँ, external static indeterminacy is a number of support reactions which are in excess to the number of equilibrium equations and equation of condition। यसको मतलब के हो, जस्तै मसँग कुनै हिन्ट छैन, कन्डिसन छैन भने मसँग इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ, 3 वटा, र 3 वटा भन्दा बेसी यदि त्यहाँ रियाक्सन छ भने, अननोन छ भने त्यो बेसी कतिवटा छ त, मानौ जस्तै यो इक्जाम्पलको कुरा गर्छौँ भने यसमा 6 वटा थियो अननोन हो, र इक्विलिब्रियम इक्वेसन कतिवटा, 3टा मात्रै। सो 6 - 3 3 बच्यो। सो इक्विलिब्रियम इक्वेसन भन्दा बेसी कतिवटा रियाक्सन छ त, 3 वटा बेसी रियाक्सन छ। त्यो 3 के भयो त्यसको, त्यो 3 त्यसको एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेसी भयो। अब जस्तै यहाँ हेरौँ, यसमा त 3 वटा रियाक्सन थियो र 3 वटा इक्विलिब्रियम इक्वेसन। अब 3 - 3 = 0। सो एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेसी कति भयो त, यसको लागि 0 भयो। त्यही भएर यो के भएको हो त, डिटर्मिनेट भएको हो, र यो दुइटै एक्सटर्नली डिटर्मिनेट भएको है। अब हामीसँग एउटा सिम्पल फर्मुला पनि छ, एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसी इज इक्वल टु r - 3 + c। अब यहाँ r भनेको नम्बर अफ अननोन रियाक्सन्स, c भनेको नम्बर अफ इक्वेसन अफ कन्डिसन। सो नम्बर अफ अननोन रियाक्सनबाट यदि मैले 3 + c यो घटाइदिएँ भने मलाई के आउँछ, एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसी आउँछ। र यो जुन 3 देखिरहेछौँ, यो 3 के को लागि छ त, इक्विलिब्रियम इक्वेसनको लागि छ। र यदि मलाई एक्सटर्नल इन्टर्नल गर्नुपर्ने छैन, मलाई एउटा सिंगल वेमा स्ट्याटिक इन्डिटर्मिनेसी फाइन्ड गर्न भनेको छ भने मैले डाइरेक्ट यो फर्मुला युज गर्छु। इफ 3m + r - 3j + c इज इक्वल टु 0 द फ्रेम इज डिटर्मिनेट। If 3m + r - 3j + c is greater than 0, the frame is indeterminate. If 3m + r - 3j + c is less than 0, the frame is determinate but unstable। अब यहाँ m भनेको नम्बर अफ मेम्बर्स, r भनेको नम्बर अफ अननोन रियाक्सन्स, j भनेको नम्बर अफ जोइन्ट्स, र c भनेको इक्वेसन अफ कन्डिसन। सो यो थियो फ्रेम स्ट्रक्चरको लागि। त्यसरी नै हामीले ट्रस स्ट्रक्चरको लागि हेर्छौँ भने if m + r - 2j is equal to 0, the truss is determinate. If m + r - 2j is greater than 0, the truss is indeterminate. If m + r - 2j is less than 0, the truss is indeterminate but unstable, where m is equal to the number of members, r equals to the number of unknown reactions, and j is equal to the number of joints. So in this way, we can determine the indeterminacy of frame structure and truss structure in a single way. If you are asked to determine the indeterminacy, just the static indeterminacy, then you can use these conditions. But if you are asked to determine the external static indeterminacy and the internal static indeterminacy, then you will have to go according to their conditions that we will see in the next chapter, because we do not have to see all the details in this chapter only. We will deal only with the formulas. And now the next topic is instability of a structural system and comparison between determinate and indeterminate structures. So first of all, we will need to know what do you mean by stability. So the resistance offered by a structure to undesirable movement like sliding, collapsing, and overturning, etc. is called stability. Okay, so whenever there is external forces acting on a structure, there is chance that the structure can slide, or the structure can collapse, or the structure can overturn. And the resistance offered by the structure to all these undesirable movement is called stability. बाहिरबाट कुनै
फोर्स आयो भने स्ट्रक्चरलाई त्यसले मुभ गराउन सक्छ। अब मुभमेन्ट कस्तो हुन सक्छ भने स्लाइड हुन सक्छ, कोल्याप्स हुन सक्छ, ओभरटर्न हुन सक्छ। अब यही अनडिजायरेबल मुभमेन्टहरूलाई रोक्नलाई रेसिस्टेन्स प्रोभाइड गर्छ हाम्रो स्ट्रक्चरले, त्यसलाई हामीले के भन्छौँ, स्टेबिलिटी भन्छौँ। र अब हामीसँग छ स्टेबल स्ट्रक्चर एन्ड अनस्टेबल स्ट्रक्चर। यो दुईटैको मतलब के हो त? A structure is said to be stable if it can resist the applied load without moving. बाहिरबाट आएको जति पनि लोड छ, यदि त्यो लोडलाई मुभ नभइकन रेसिस्ट गर्न सक्यो भने त्यो स्ट्रक्चरलाई हामीले स्टेबल स्ट्रक्चर भन्छौँ। Or a structure is said to be stable if it has a sufficient number of reactions to resist the load without moving. यदि कुनै पनि स्ट्रक्चरसँग त्यति धेरै रियाक्सन छ जसले चाहिँ बाहिरको फोर्स अथवा बाहिरको लोडलाई मुभ नभइकन रेसिस्ट गर्न सक्छ भने त्यो स्ट्रक्चरलाई हामीले स्टेबल स्ट्रक्चर्स भन्छौँ। त्यसै गरी अनस्टेबल स्ट्रक्चर्स, अ स्ट्रक्चर विच डज नट ह्याभ सफिसिएन्ट नम्बर अफ रियाक्सन्स टु रेसिस्ट द लोड विदाउट मुभिङ इज कल्ड एन अनस्टेबल स्ट्रक्चर। यदि कुनै पनि स्ट्रक्चरसँग त्यति धेरै रियाक्सन छैन जसले गर्दा त्यसले बाहिरको लोडलाई मुभ नभइकन रेसिस्ट गर्न सकोस्, त्यस्तो स्ट्रक्चरलाई हामीले के भन्छौँ त? अनस्टेबल स्ट्रक्चर भन्छौँ। अब हेर्दैखेरि एक्सटर्नली स्टेबल र अनस्टेबल पनि हुन्छ। जस्तै यहाँ हेरौँ त एउटा यो फिगरमा यहाँ हामीले हेर्न सकिरहेछौँ रोलर सपोर्ट छ। यसले ल ठिक छ, जो यो जुन भर्टिकल लोड आउँछ त्यसलाई रेसिस्ट गर्छ। तर यदि मैले यताबाट लोड दिएँ भने, यताबाट यसलाई पुस गरेँ भने यो आफ्नो ठाउँबाट मुभ हुन्छ कि हुँदैन? रोलर सपोर्ट छ भने त यसले हरिजन्टल रियाक्सन, हरिजन्टल रिएक्सन त गरेको छैन यसले। त्यही भएर यदि हामीले यसरी यसलाई पुस गर्यो भने अथवा पुल गर्यो भने यो आफ्नो सपोर्टको रेस्पेक्टमा मुभ गर्छ र यो स्ट्रक्चरलाई हामीले के भन्छौँ? एक्सटर्नली अनस्टेबल सिस्टम भन्छौँ यसलाई। त्यसै गरी यो ट्रसलाई पनि हामीले यदि पुल र पुस गर्यो भने यहाँ पनि के छ त? रोलर सिस्टम नै छ, रोलर सपोर्ट नै छ। यो पनि मुभ गर्छ। त्यही भएर यो दुईटै जुन सिस्टम देखिरहेछौँ हामीले, दुईटै के हो त? एक्सटर्नली अनस्टेबल सिस्टम हो। अब हामीसँग फेरि कन्डिसन दिएको छ ट्रसको लागि पनि र फ्रेमको लागि। इफ m-2j plus 3 is less than 0, the truss is internally unstable. If m-2j plus 3 is greater than equal to 0, the truss is internally stable. And for a frame, if m-j plus 1 is less than 0, the frame is internally unstable. And if m-j plus 1 is greater than equal to 0, the frame is internally stable, where m is equal to number of members in the structure and j equals to number of joints in the structure. In this way, we can determine that our structure is internally stable or unstable. But to determine whether it is externally stable or unstable, we will have to see the support system. Okay, so the support system here is roller, and if you apply a horizontal force here, your system, your structure will move with respect to your support, and hence these systems are said to be externally unstable system. And now here we have the comparison between the determinate and indeterminate structures. So I'm not going to explain all these things, but you have to write and memorize it. So number one, we have for the determinate structure, equilibrium conditions are fully adequate to analyze the structure, and for indeterminate structure, the conditions of equilibrium are not adequate to fully analyze the structure. Number two, bending moment or shear force at any section is independent of the material property of the structure. And for indeterminate structure, bending moment or shear force at any section depends upon the material property. Number three, the bending moment or shear force at any section is independent of the cross section or moment of inertia. Indeterminate structure, the bending moment or shear force at any section depends upon the cross section or moment of inertia. Number four, temperature variations do not cause stresses, and for indeterminate structure, temperature variations causes stresses. No stresses are caused due to lack of fit. Stresses are caused due to lack of fit. Extra conditions like compatibility of displacements are not required to analyze the structure. Extra conditions like compatibility of displacements are required to analyze the structure along with the equilibrium equations. So here you can see the comparison or the difference between determinate and indeterminate structures. So you can pause the video and you can note all these differences. Okay, so in this way we have completed the second chapter too, and the third chapter will be very much important.
It carries 9 marks, and the fourth chapter carries 10 marks. So chapter 3 and chapter 4 will be very much important. So you'll have to focus on this, and you'll need to watch all my lectures sequentially. अब नेक्स्ट च्याप्टरबाट हामीले इन्डिटर्मिनेसीलाई हल्का डिटेलमा बुझ्नेछौँ। हामीले अननोन रियाक्सनहरूको लागि पनि केही एक्सप्रेसन लेख्नेछौँ। हामीले बेन्डिङ मोमेन्ट डायग्राम, शियर फोर्स डायग्रामहरू पनि बनाउन सिक्नेछौँ र धेरै प्रब्लम प्र्याक्टिस पनि गर्नेछौँ र धेरै क्वेसन हामीले सल्भ गर्नलाई पनि दिनेछौँ। सो आजको भिडियोमा यति नै। होप तपाईँहरूलाई मन पर्यो, र भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियोलाई साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्। थ्याङ्क यू।